नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइनको साथमा उपस्थित छु म केशव घिमिरे। तपाईँ यो कार्यक्रम हरेक दिन हेर्न सक्नुहुन्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे तपाईँकै जिज्ञासा, गुनासा र समस्याहरू समेटिएका विषयवस्तु लिएर हामी तपाईँमाझ आउने गर्छौँ। खास गरी कोभिड-19 सँग सम्बन्धित विषयवस्तुहरू हामी कार्यक्रममा उठान गर्ने गर्छौँ र अर्कोतर्फ जनचासोका विषयहरूलाई पनि हामी सम्बोधनको प्रयास गर्ने गर्छौँ। तपाईँ पनि आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्या हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले पठाउने माध्यमहरू अब क्रममा यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र केही समस्या छन् भने हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको सम्बोधनको लागि या भनौँ समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका हामी हरफल निर्वाह गरिरहेका हुन्छौँ। दर्शकवृन्द, खास गरी अहिले अब सरकारले पहिलो चरणको खोप अभियान सकिँदै गर्दा दोस्रो चरणको खोप अभियानको तयारी गरिरहेको छ। दोस्रो चरणको खोप अभियान तयारी गर्दै गर्दा विभिन्न जिल्लामा, स्थानीय तहहरूमा कसरी यो अभियानलाई सफल बनाउनको लागि काम भइरहेका छन्, यस विषयमा पनि आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। अर्कोतर्फ जुन आउँदो आइतबारबाट ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने तयारी हुँदै गर्दा सरकारले खोप केन्द्रमा जाँदै गर्दा ज्येष्ठ नागरिकहरूले आफ्नो उमेरको परिचय पत्र खोल्ने खालका परिचय पत्र बोक्न पनि आग्रह गरेको छ र एकातर्फ खोप लगाउने अभियान चलिरहेको छ भने अर्कोतर्फ कोरोना विरुद्धको जुन खोप लगाइराखिएको छ कोभिसिल्ड खोप, यो अब दोस्रो डोज लगाउँदै गर्दा कस्तो खालको प्रभावकारिता हुन्छ यो विषयमा पनि विभिन्न अध्ययनहरू भइरहेका छन्। किनकि नेपालमा पहिलो चरणकै खोप लगाइरहेको छ र दोस्रो डोज अझै लगाइएको छैन। दोस्रो डोज हामीले थाहा पाएअनुसार 8 हप्तापछि 12 हप्ताको बिचमा लगाउने तयारी पनि भइरहेको छ। खास गरी पहिलो चरणकै अभियान चलिरहेको छ अहिले नेपालमा कुराकानी गर्नुपर्दा। र हामी यति बेला रूपन्देहीतर्फ जाँदैछौँ। रूपन्देही जिल्लामा कोरोना भाइरसको अवस्था अहिले कस्तो छ, कतिको जोखिम छ, अर्कोतर्फ पहिलो चरणको खोप अभियान कस्तो रह्यो, दोस्रो चरणको खोप अभियानको लागि कस्तो खालको तयारी छ, यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामी स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अहिले रूपन्देहीमा अब दोस्रो चरणको खोप अभियान आइतबारबाट सुरु हुँदै गर्दा कस्तो खालको तयारी गरिराख्नु भएको छ? हामी तयारी चाहिँ अन्तिम चरणमा छ। हामीले चाहिँ विगत 1 वर्षदेखि कोभिड विरुद्धको लडाइँमा निरन्तर क्वारेन्टाइनदेखि लिएर RDT टेस्टदेखि लिएर आइसोलेसन अस्पतालको यो हिसाबले अहिले भ्याक्सिनको चरणमा छौँ। पहिलो चरणमा हामीले पहिलो चरणको खास गरी पहिलो प्राथमिकता र दोस्रो प्राथमिकतामा परेका मा चाहिँ पहिलोमा हामीले करिब 10,000 हाम्रो टार्गेटमा 6,791 र दोस्रोमा चाहिँ हामीले 8,000 चान्चुन चाहिँ हाम्रो टार्गेटमा 7,500 भने 90% चाहिँ कभरेज अघिल्लो पटक पनि भएको अवस्था छ। र रूपन्देही जिल्लामा हामीले खास गरी पहिलो प्राथमिकतामा परेका फ्रन्टलाइनमा स्वास्थ्य कर्मीदेखि लिएर वित्तीय संस्थामा काम कार्यरत कर्मचारीहरू, निजी सरकारी अथवा निजामती कर्मचारीसम्मको हिसाबले जनप्रतिनिधिहरूलाई गरेर हामीले 14,297लाई हामीले यो माघ 14मा एउटा चरण 24सम्म र फागुन 2 देखि 10 गतेमा चाहिँ हामीले एउटा चाहिँ सम्पन्न गरेका छौँ र पर्सि 23 गतेदेखि दोस्रो चरणको त्यसमा पनि पहिलो प्राथमिकता क्रमशः प्राथमिकताको आधारमा 65 वर्षभन्दा माथिकाहरूलाई समुदाय स्तरमा चाहिँ हामी खोपको अभियानमा जाँदैछौँ। र खास गरी यहाँले तयारी कुराहरू भन्नुभयो र हामीले विभिन्न समयमा यसको 65 वर्षको पहिला चाहिँ 55 वर्ष भनिएको थियो र त्यसको हाम्रो रूपन्देही जिल्लामा 1,10,000को थियो भने अब हामी 23 देखि चैत्र 3 गतेसम्म 2 चरणमा हामीले गर्दैछौँ। रूपन्देही जिल्ला धेरै ठुलो भएको कारणले गर्दाखेरि 52,687लाई त्यो पनि ज्येष्ठ नागरिकहरूसम्म चाहिँ हामीले खोपाउनु पर्ने भएको हुनाले हाम्रो 83 खोप केन्द्रबाट चाहिँ हाम्रो स्वास्थ्य संस्थाबाट जान्छौँ। हामी पुरै समुदायमा खोप केन्द्रहरूसम्म पुग्दैनौँ
र त्यही अनुसारको स्वास्थ्य कर्मी परिचालन गरेका छौँ। 258 स्वास्थ्य कर्मीहरू उहाँहरूले तालिम लिइसक्नु भएको छ। स्वयंसेवकहरू 246 को हिसाबले हामीले यसरी 2 चरणमा, पहिलो चरणमा 8वटा स्थानीय तह, यो 23 देखि 25 सम्म, र दोस्रो समूहको स्थानीय तह 8वटा स्थानीय तह 16वटा मध्येको यो चैतदेखि यो चैत्र 1 देखि 3 गतेसम्म हामीले यसरी चाहिँ तयारी गरेका छौँ। विभिन्न यो खोप जिल्लाको खोप अनुगमन तथा समन्वय समिति जुन हिसाबले छ सिडिओ साहबको अध्यक्षतामा नियमित खोप अन्तर्गतको हाम्रो जिसस प्रमुखहरूको सबै स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्ष, वडा सदस्य, वडा लेभलसम्म चाहिँ हाम्रो अभिमुखीकरण यो हिसाबले चाहिँ उत्साहजनक हिसाबले चाहिँ हाम्रो जस्तो प्रमुखजी, अब अन्य सरकारले भनिरहँदाखेरि 55 देखि माथि र ज्येष्ठ नागरिक भनिएको छ उमेर समूह अनुसार, तर रूपन्देहीमा 65 देखि माथिको उमेर समूहले लगाउने कुरा गर्नुभयो। खास किन माथि 65 भन्दा होइन, हामी रूपन्देहीले मात्रै होइन, सरकारले त्यहाँ भनेको पनि थियो उपलब्धता, खोपको उपलब्धताको आधारले, किनभने यसको सङ्ख्याहरू 55 गर्दाखेरि धेरै सङ्ख्या खोपको हाम्रो हामीसँग भएको उपलब्ध खोप र त्यो जनसङ्ख्याको आधारले त्यसको कम्प्याटिबिलिटी चाहिँ अलिकति नभएर पहिलो प्राथमिकतामा चाहिँ 65बाट सुरु गर्ने भन्ने हो। यसको अर्थ होइन कि 55 वर्षकालाई पनि यो फेरि अलि पछि दिने भन्ने होइन। यो निरन्तर रूपमा चाहिँ अहिले 65बाट हामी सुरु गर्छौँ पहिलो प्राथमिकता, त्यसपछिबाट 55 को हिसाबले चाहिँ 55 देखि 60सम्म, 65 त त्यसै हुनुभयो, 65 भन्दा मुनिसम्मकोलाई चाहिँ त्यो हिसाबले चाहिँ जान्छ। र यो हाम्रो हिजो मन्त्रालयको विभिन्न जिल्लाका यो प्रदेश स्तरको सामाजिक मन्त्री, विकास मन्त्रीज्यूहरू, प्रमुख जिल्ला अधिकारीहरू, हामी स्वास्थ्यका सबै क्षेत्रहरूसँग छलफल गरेर यो हिसाबले अहिले सुरुको पहिलो प्राथमिकतामा 65+ जाने भन्ने कुरो निर्णय भएको र त्यही अनुसार हामीले पालिकाहरू, हाम्रो सबै स्थानीय तहलाई आज पनि हामीले जनप्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरूलाई सबैलाई हामीले राखेर यो चाहिँ जानकारी हामी गराइसक्यौँ। उमेर समूह अनुसार माथिबाट सुरु गर्दै जाने, उपलब्ध अनुसार तल तल जति पुग्छ त्यसलाई दिँदै जाने, यो योजना अनुसार हामी अगाडि बढ्दैछौँ। अनि जस्तो अब हामीले रूपन्देहीमा एन्टिजेनबाट पनि परीक्षण गरिरहेका छौँ, त्यसको नतिजा कस्तो छ, कस्तो छ परीक्षणको अवस्था, त्यो बताइदिनु थोरै। अब कुनै पनि अहिले सबभन्दा हाम्रो यो कोभिड-19 को यसको निदानको हिसाबले 2 प्रकारले गरिन्छ। एउटा चाहिँ हाम्रो यो आरटिपिसिआर, रिभर्स ट्रान्सक्रिप्सन, यो रियल टाइम पिसिआर भनेर चाहिँ जुन हाम्रो डायग्नोसिस चाहिँ हिसाबले गर्छ, त्यो चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसको राम्रो खालको चाहिँ टेस्टको हिसाबले चाहिँ भइराखेको छ। अहिले हाम्रो जिल्लाहरूमा त्यो भएको छ। त्यो बाहेक अहिले डब्लुएचओले यसलाई चाहिँ एकदम अथोराइज गरेको, यसलाई रिकमेन्ड गरेको जुन एन्टिजेन बेस, हामीले पहिला चाहिँ एन्टिबडी बेसलाई चाहिँ गरेका थियौँ, त्यो त्यति राम्रो सरकारले त्यसलाई रोक्यो। हजुर। र अहिले यो एन्टिजेन बेस चाहिँ जुन टेस्ट छ त्यो हामीलाई चाहिँ आइसकेको छ। हामीले पालिका लेभलको खास गरी रूपन्देहीको हकमा हेऱ्यो भने 9000 चान्चुन चाहिँ अहिलेसम्मको डाटाहरू सञ्चित सङ्क्रमित छ। हाम्रो जहाँ जहाँ चाहिँ बढी सञ्चित सङ्क्रमितहरू चाहिँ अलिक बढी चाहिँ छ, त्यो ठाउँलाई हामीले फोकस गरेर 7वटा पालिकाहरू, खास गरी यो बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका लगायत आसपासका 7वटामा चाहिँ जहाँ चाहिँ बढी हाम्रो कोभिड-19 कोभिड पोजिटिभको सङ्क्रमितहरू सङ्ख्या बढी थियो, त्यो ठाउँबाट हामीले टेस्ट चाहिँ अवलोकन गरेर त्यसलाई कसरी टेस्टले गर्ने भनेर एन्टिजेन पनि हामीले वितरण गरिसकेका छौँ। र अलिकति यो भ्याक्सिनेसनको प्रोग्राम लगायत अलिकति रोकिएको छ, अहिले सुरु भएको छ, बुटो यो महिनामा सम्पन्न भइसकेको छ। त्यहाँ पनि केही पोजिटिभ आएको अवस्था छ। यसको मैले खास जनमानसमा यसमा के छ भने पहिलाको यो आरडिटीसँग जोड्ने होइन, यसको चाहिँ उही आरटिपिसिआरकै लेभलको यसको सेन्सिटिभिटी, स्पेसिफिसिटी असाध्यै राम्रो मानिएको हुनाले यसलाई चाहिँ हामीले जुन हामीले चाहिँ यो ल्याबमा हामीले आरटिपिसिआर गर्छौँ त्यही अनुसारको यसको समकक्षता, यसको मान्यता चाहिँ त्यो हिसाबले दिएको छ। यदि पोजिटिभ आयो भने उहाँहरू 10 दिन आइसोलेसनमा बस्नु भएको छ। जस्तै केही समुदायमा गरेकोमा अहिले त्यसैको टेस्टको आधारमा आइसोलेसन नचल्नु होम आइसोलेसनमा बसेको अवस्था छ। तर जति हामीले गरेका थियौँ अहिले यो बिचको साइडबाट जिल्लाहरूमा पनि सञ्चालन भएको अवस्था छ।
जस्तो अब रूपन्देहीमा त अब अन्य जिल्लाबाट पनि त्यहाँ आएर बसोबास गर्नुहुन्छ, किनकि सहरी इलाकामा बाहिरबाट आउने मानिसहरू पनि हुनुहुन्छ। उहाँहरूले खोप लगाउन पाउनुहुन्छ हुन्न के हुन्छ अब यो हाम्रो दोस्रो चरणको खोप अभियानमा चाहिँ? त्यसमा क्लियर छ, त्यो 65+ राखेर उहाँहरूले सम्बन्धित उसमा राखिराख्नुभयो। 2-3टा आधार छ, नागरिकता, चुनावको के अरे यो भोटर लिस्टमा भएको, र त्यति भएन एकदम असक्त त्यहाँ चाहिँ एउटा चाहिँ स्थानीय तहले त्यहाँको यहाँको लामो समयसम्म बसेको कहिले कागजले पनि नबोल्ने हो भने जनप्रतिनिधिहरू त्यहाँको पालिकाले सिफारिस गरिदियो भने हामीले त्यो उहाँहरूलाई खोपबाट वञ्चित गर्ने कुराहरू हुँदैन। खास गरी यो किन गरेको भन्दाखेरि सरकारले यत्रो उपलब्ध भएको जुन भ्याक्सिन हो, हामीले कमै राष्ट्रहरूले पाएको अहिले पनि यसको हारालुची भन्छ नि, यसको चाहिँ खोपको बारेमा भएको, र साथमा हाम्रो नेपालले पनि छिटै नै प्राप्त गर्यो र हामी स्वास्थ्य कर्मीहरूले पनि प्राप्त गऱ्यौँ। तर कुरा के हो भने झन् देश नागरिकहरूले प्राप्त गर्न सक्नु भएन, झन् चाहिँ कोमोर्बिडिटी, त्यसमा चाहिँ कोभिडबाट मृत्यु पनि अहिले हाम्रो तथ्याङ्कले पनि त्यो देखाएको छ। त्यसले गर्दाखेरि अहिले बढी फोकस सरकारले जुन हिसाबले अहिले पहिला प्राथमिकतामै हो, तर खोपको उपलब्धताले गर्दाखेरि अलिक पछाडि परेर भए पनि अहिले जुन समुदाय स्तरमा ज्येष्ठ नागरिकमा गएको छ यो असाध्यै महत्त्वपूर्ण छ, र हामीले त्यसलाई चाहिँ त्यो जहाँ छुट्नु भएको छ, जहाँ घरमा छ, त्यो खालको हामीले पालिकालाई नै अनुरोध गरेका छौँ। यदि अपाङ्ग हुनुहुन्छ, यदि चाहिँ धेरै वर्ष जिउन चाहिँ रोगी हुनुहुन्छ र खोपको इलिजिबिलिटी हुन्छ नि, उहाँ चाहिँ खोप लाउने योग्य हुनुहुन्छ भने त्यो हाम्रो स्थानीय तह वडा स्तरबाट पनि जनप्रतिनिधिहरू हाम्रो त्यहाँबाट पनि सहयोग गरेर खोप केन्द्रसम्म ल्याउने छ। अहिले हामी घर दैलोमै गएर खोप लाउने हुँदैन। यसको यो भ्याक्सिन चाहिँ बडा सेन्सिटिभ, असाध्यै सेन्सिटिभ भएको, यसको कोल्ड चेन मेन्टेन यतिकै बिग्रियो भने त्यसको चाहिँ 6 घन्टा खोलिसकेपछि त्यसलाई अर्कोपट्टि युज गर्न मिल्दैन, त्यो पुरै जति भए पनि त्यो नष्ट भएर जाने हो। अनि त्यसमा 10 जना एउटा चाहिँ भायलमा चाहिँ 10वटा डोज मात्र हुन्छ, 10 जना आएपछि खोलेर गर्नुपर्छ। यदि 5 जनाले मात्र लाग्ने 5 डोज चाहिँ त्यो खेर जान्छ। त्यसैले यी विभिन्न खालको हाम्रो उसको उपलब्धता, हाम्रो अहिलेको भ्याक्सिनको अवस्था अनि माग अनुसार यी सबै कुरा गर्दाखेरि अहिले हामीले अनि कहिलेकाहीँ नयाँ खोप हो, आकस्मिक रूपमा कहिलेकाहीँ कोइन्सिडेन्टल घटना घट्यो भने त्यो हाम्रो अनसाइट चाहिँ नि त्यहाँ डाक्टरले चाहिँ तुरुन्तै हाम्रो स्वास्थ्य कर्मीले त्यो उपायहरू, एनाफाइलेटिक सकहरू कुनै समस्या इनकेस देखिहाल्यो भने त्यसलाई म्यानेज गर्ने त्यो पनि हामीले इन्स्योर गरेका छौँ। त्यसले गर्दाखेरि अहिले खोप केन्द्रसम्म ल्याउने यहाँले जुन क्वेसन उठाउनु भयो त्यो चाहिँ हाम्रो स्थानीय पालिकाबाटै त्यसलाई कोअपरेट गर्ने भनेर अनुरोध गरिसकेका छौँ। प्रमुखज्यू, अन्त्यमा जस्तो अब रूपन्देही जिल्ला चाहिँ अब भारतसँग सिमाना जोडिएको जिल्ला पनि भयो र अर्कोतर्फ पहाडी क्षेत्रसँग पनि आवत जावत बढी हुने जिल्ला भयो। पछिल्लो हामीले जुन मानिसहरूको गतिविधि देख्दै गर्दाखेरि अब कोरोना सकियो, अब सङ्क्रमण हुँदैन भन्ने खालको छ। जोखिमको हिसाबले चाहिँ अब विज्ञहरूले अझै पनि दोस्रो लहर आउन सक्छ भन्ने त्यो चेतावनी पनि दिइरहेको अवस्था छ। रूपन्देहीमा के छ अहिले चाहिँ अब पछिल्लो अवस्था कोरोनाको सङ्क्रमित कति हुनुहुन्छ, अवस्था कस्तो छ? हामीले एकदम असाध्यै राम्रो जेनेको कुरा। हामीमा पनि दोस्रो लहरले भने पहिला एकचोटि कोरोना गइसक्यो भन्ने थियो हाम्रो असार, त्यसको ट्रेन हेऱ्यो भने होइन। पछि दोस्रो लहर रूपन्देहीमा सक्रिय केसै 2000सम्म थियो। अहिले पनि मैले अघि यहाँलाई तथ्याङ्क भने 9000 जति हुन्छ। अहिले तथ्याङ्कले चाहिँ नि घटेको देखिया छ, तर हामीले हाम्रो जानकारीमा अहिले पनि पकेट एरियामा सङ्क्रमण छ, आएको छ। यो जुन हाम्रो एन्टिजेन बेस्ड जुन टेस्ट छ त्यसले पनि देखाएको छ। आरटिपिसिआरको विभिन्न खालको हामीलाई चाहिँ रिपोर्टिङ भएको हिसाबले पनि पहिलाको जस्तो एकदम धेरै सङ्ख्यामा नभए पनि भनेपछि सङ्क्रमण छ। त्यसैले कुनै पनि बेला हामी यो चाहिँ यसको अझ चाहिँ आउटब्रेक अथवा यसको चाहिँ झन् म्याग्निट्युड अफ प्रब्लम चाहिँ झन् हिसाबले चाहिँ बढ्दै जाने सक्ने त्यो आकलन गर्न सकिन्छ है। त्यसलाई ढुक्क नहुनु राम्रो कुरा थियो। अब अर्को कुरा के छ भने धेरैलाई अब भ्याक्सिन आयो, अब हामी यता पनि घटेको छ, भ्याक्सिन उपलब्धता छ, अब के गऱ्यौँ। अहिले पनि हामीले अनुरोध के गरेका छौँ भने जसले हामीले भ्याक्सिन लगाएको छौँ, मैले लगाएको छु, यहाँले लाग्नु भएको छ, पत्रकारले, अरू विभिन्न तबकाले लाउनु भएको छ। अहिले पनि हामीले स्टिल मास्क 3टा मेथड त हामीले छोड्नै हुँदैन। फिजिकल डिस्टेन्स, यो सेनिटाइजिङको कुरा, हात धुने कुराहरू र मास्क चाहिँ प्रयोग गर्ने कुराहरू, यो हिसाबले चाहिँ हाम्रो निरन्तर भ्याक्सिन प्रयोग गरे पनि यसलाई गर्नु छ। र अझै पनि सोसियल यो पब्लिक हेल्थ मेजरहरूको हिसाबले हामीले स्ट्रिक्टली फलो गर्नुपर्ने, खास गरी समुदाय स्तरमा हामीले त्यो चाहिँ गर्नेछौँ। हो, बढी खोप लिँदै गइसकेपछि धेरै। र अर्को एउटा के छ भन्दाखेरि हाम्रो जनप्रतिनिधि लगायत सबै विभिन्न जहाँ चाहिँ खोपको अलिकति
कमी अस्तिको टार्गेटमा चाहिँ जसले लिनुभएको छैन अहिले पनि हामीले अनुरोध छ जतिसक्दो यो खोपमा पार्टिसिपेट गरौँ। जति बढी सङ्ख्यामा खोप लिन सकियो यसको सङ्क्रमण पनि बिस्तारै त्यो चाहिँ त्यो फैलिने चाहिँ रोकिँदै जान्छ, इम्युन सिस्टमहरू बढ्दै जान्छ। यसले चाहिँ त्यो हिसाबले चाहिँ हाम्रो खोपको अभियानमा चाहिँ सबै सहभागी हो। हुन्छ, धन्यवाद छ यहाँलाई समयको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन अवसर दिनुभयो। यहाँहरू लगायत नेपाल टेलिभिजन परिवारलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपन्देही स्थित स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरी र उहाँसँग जुन अब दोस्रो चरणको खोप अभियान सञ्चालन हुँदै गर्दा रूपन्देही जिल्लामा कसरी व्यवस्थापन गरेर अगाडि जाँदैछ यो विषयमा हामीले कुराकानी गरेका थियौँ। र अर्कोतर्फ त्यहाँ विभिन्न नगरपालिका उपमहानगरपालिकामा एन्टिजेन विधिबाट पनि कोरोना भाइरसको परीक्षण गरिएको थियो। त्यो परीक्षण गर्दै गर्दा केही पोजिटिभ लक्षणहरू पनि देखिएका छन् र अझै पनि हामी सुरक्षित रहनुपर्ने आवश्यकता छ। अर्को विषयमा जानुभन्दा पहिले केही महत्त्वपूर्ण सन्देशहरू यहाँहरूमाझ राख्दैछौँ। आफ्ना समस्या वा गुनासो राख्नको लागि सम्पर्क नम्बरहरू: बाढी पहिरोको पूर्व जानकारीको लागि 1155, बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारको लागि 1149, महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145, हराएका, बेवारिसे भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104, एम्बुलेन्सको लागि 102, ट्राफिक सम्बन्धी जानकारी वा सहयोगको लागि 103, आगलागी भएमा दमकलको 101। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने, मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने, मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने, मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। हामीसँग खोप आइसकेर हामीले खोप लगाउँदै गर्दा पनि हामीले जुन खालको यो कोरोनासँग जोगिनको लागि अपनाउनु पर्ने सावधानी छ त्यो चाहिँ अपनाउनै पर्छ, किनकि भौतिक दूरी कायम राख्नै पर्छ। यो निर्मूल भइसकेको छैन, कम मात्रै भएको अथवा सङ्क्रमण घटेको मात्रै हो। अर्कोतर्फ मास्कको प्रयोग गर्दै गर्दा, सेनिटाइजरको प्रयोग गर्दै गर्दा पनि हामीले सावधानी अपनाउनु पर्छ। यस विषयमा पनि हामीले विभिन्न समयमा तपाईँहरूलाई विभिन्न विज्ञहरूका सुझावसहित आग्रह पनि गरिरहेका छौँ। अर्कोतर्फ साबुन पानीले हात धुने विषयलाई पनि हामीले प्राथमिकता दिनुपर्छ। दर्शकवृन्द, खास गरी सरकारले यो कोरोनासँग जुझ्नका लागि आफ्नो प्रयास गरिरहँदाखेरि प्रदेश र स्थानीय सरकारहरूको पनि उत्तिकै भूमिका छ, किनकि एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै कुनै पनि काम गर्दा सहकार्य र सहयोग भयो र एक आपसमा कोर्डिनेसन भयो भने त्यो कामले छिटो र सहज रूपमा सार्थकता पाउने गर्छ। नेपालको हकमा भन्नुपर्दा पनि तिनै तहका सरकारले जुन खालको काम गरे त्यसले गर्दाखेरि अहिले सङ्क्रमणको दर घटेको हो। यसै गरी अब स्थानीय तहमा वडा स्तरमा पनि विभिन्न जनप्रतिनिधिहरू, त्यहाँ रहेका कर्मचारीहरूले यो कोरोना विरुद्ध लड्नका लागि आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुभएको छ। त्यसले गर्दा पनि आम नागरिकहरू सङ्क्रमण हुने दर अहिले घट्दै गएको हो। यसै गरी यसै बिचमा हामी अहिले सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नारायण प्रसाद आचार्यसँग कुराकानी गर्दैछौँ र त्यहाँको अवस्था के छ यो विषयमा हामी कुराकानी गर्नको लागि उहाँसँग प्रत्यक्ष भाइबरमा जोडिएका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। यति बेला तपाईँको जुन गाउँपालिकामा कोभिडको अवस्था कस्तो छ? अहिले वर्तमान परिस्थितिमा चाहिँ कोभिडको त्यत्रो यतिखेर कोभिडको जस्तो जो महामारी थियो, जो
अत्यन्त हाहाकार थियो, त्यो अवस्था चाहिँ छैन। तर पनि अहिले यहाँका नागरिकहरू सामान्य सचेत हुने, कोभिडबाट बच्नको लागि बिहान बेलुका हात धुने, जडीबुटीहरूलाई उपयोग गर्ने, अब यस्ता विधिहरू अपनाएर पनि कोभिडलाई अलिक स्टेज बनाउँदै लगेर यहाँसम्म आएको परिस्थिति छ। अहिले सक्रिय सङ्क्रमित नभए पनि अब हामी त खोप अभियान चलाइरहेका छौँ। पहिलो चरणको खोप अभियान अब सकिँदैछ, दोस्रो चरणको सुरु हुँदैछ। खोप अभियान कस्तो रह्यो तपाईँको गाउँपालिकामा? अब यहाँको खोप अभियान चाहिँ हामीले अब तोकिएको जस्तो स्वास्थ्य कर्मीहरूलाई पहिलो चरण, पछि जनप्रतिनिधिहरूलाई, अन्य कर्मचारीहरूलाई, सङ्घ संस्थाका चाहिँ कर्मचारीहरूलाई दिने कामहरू भयो। हाम्रै चाहिँ नगरपालिकामा चाहिँ केन्द्र थिएन। हाम्रो नजिक छिमेकी नगरपालिका कञ्चनपुर नगरपालिकामा चाहिँ हाम्रो केन्द्र थियो र हामीले दोस्रो चरणको पनि खोप चाहिँ लिइसक्यौँ र 28 गते अब हामीले चाहिँ जेनरल 65 वर्षभन्दा माथिका नागरिकहरूलाई चाहिँ 28 गते चाहिँ हाम्रो चाहिँ आफ्नै स्वास्थ्य चौकीबाट, फतेपुर स्वास्थ्य चौकीबाट चाहिँ दिने कार्यक्रम रहेको छ। भनेपछि हामीले अहिले हाम्रो स्थानीय तहमा चाहिँ खोप केन्द्र बढाएका छौँ। बढाएका छौँ अहिले। अब हामीले चाहिँ अस्तिसम्म चाहिँ हामीले इलाका स्तरीय सेन्ट्रलाइज गरेर लगाउने काम भयो। अब अहिले चाहिँ हामीले चाहिँ आफ्नो तहमै, स्थानीय तहमै स्वास्थ्य चौकीमा राखेर चाहिँ हामीले खोप लगाउने तयारी गर्दैछौँ। जस्तो हामीले अब दोस्रो चरणको खोप अभियान सञ्चालन गर्दा कतिपय ज्येष्ठ नागरिकहरू अब खोप केन्द्रसम्म जान नसक्ने पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ सकभर घरमै आए हुँदो अथवा नजिक खोप केन्द्र राखिदियो भने सहज हुन्छ भन्ने खालको कुरा छ। तपाईँहरूको अब स्थानीय तहमा कतिवटा खोप केन्द्र हुन्छन् अहिले दोस्रो चरणको लागि? अब अहिले यो चाहिँ कस्तो छ त भन्दा अब खोप केन्द्र घर घरमा लगेर दिन सक्ने अवस्था छैन। हजुर। अब यो खोप चाहिँ धेरै समयसम्म नटिक्ने, अब यसलाई चाहिँ 6 घन्टाभन्दा बढी चाहिँ खोलेको चाहिँ फेरि खोप लगाउन नहुने भएको हुनाले हामीले चाहिँ खोप केन्द्रै निर्धारण गरेर चाहिँ त्यहीँ लगेर जो अशक्तहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले स्ट्रक्चर गाडीबाट पनि त्यहाँ लगेर चाहिँ लगाउने कामहरू गर्छौँ। त्यो तयारी गर्दैछौँ हामी। जस्तो अब शिक्षकहरूको पनि तथ्याङ्क सङ्कलन गरिरहेको छ। अध्यक्षज्यू, जस्तो अब शिक्षकहरूको पनि तयारी गरिरहेको छ तथ्याङ्क सङ्कलनको लागि। तपाईँको वडाबाट शिक्षकहरू कति हुनुहुन्छ त्यो खोप लगाउनको लागि? अब मेरो वाडामा चाहिँ लगभग चाहिँ 6वटा चाहिँ निजी विद्यालयहरू छन्, एउटा सामुदायिक विद्यालय छ। अब यी सबै विद्यालयका गर्दा 150 शिक्षक, 150 भन्दा पनि माथि नै शिक्षकहरू चाहिँ हुनुहुन्छ। अब उहाँहरूलाई पनि यो 28 गतेको चाहिँ अभियानमा हामी चाहिँ सहभागी गराउँछौँ। जस्तो कतिपय ठाउँमा हामी अब कोरोनासँग जुझ्दै गर्दाखेरि हाम्रा विकास निर्माणका कामहरू, अन्य स्वास्थ्यसँग सम्बन्धित कामहरू रोकिएका थिए। अब ती कामहरू निरन्तरता पाइसकेका छन्? के छ अवस्था अहिले? अब स्थिति त के रह्यो भने अब यहाँको मात्रै नभएर अब देशैको, संसार, अब चाहिँ विश्वकै स्थिति त चाहिँ एकदमै नाजुक रह्यो, मैले भनिराख्नै पर्दैन। तथापि अब यहाँ पनि प्रभाव पर्ने, विद्यार्थीमा प्रभाव पर्ने, योजनाहरूमा प्रभाव पर्ने, अब चाहिँ व्यापार उद्योग धन्दाहरूमा प्रभाव पर्ने, कृषि बालीमा चाहिँ किसान मजदुरहरूलाई प्रभाव पर्ने, सबै क्षेत्रलाई यसले चाहिँ ठुलो प्रभाव पार्यो। अब त्यो जनजीवन चाहिँ अस्तव्यस्त जबको अवस्थामा जो थियो, अब अहिले चाहिँ अलिकति क्रमिक रूपमा सुधार हुँदै आउने, कतिपय चाहिँ व्यापारी साना उद्योगहरू चाहिँ ब्याङ्कको लोन तिर्न नसकेर अहिले बन्दकै अवस्थामा पनि रहेको, कतिपय सामान्य अवस्थामा चाहिँ अगाडि बढाउँदै गरेको, अब यहाँको नागरिकहरूको जनजीवन चाहिँ अहिले पनि पूर्ण रूपमा सुध्रिएर पुरानै अवस्थामा आएको परिस्थितिहरू छैन। सबै क्षेत्रमा यसले चाहिँ यसको आफ्नो असर चाहिँ पारेको छ। त्यो न्यून रूपमा अहिले चाहिँ निरन्तर चाहिँ सुधार हुने क्रममा चाहिँ छ, अगाडि बढिरहेको परिस्थिति। धन्यवाद यहाँलाई समयको लागि। हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो सप्तरीको सप्तकोशी नगरपालिकाको वडा नम्बर 1 का वडाध्यक्ष नारायण प्रसाद आचार्य र उहाँसँग रहेर हामीले जुन दोस्रो चरणको खोप अभियान सञ्चालन हुँदै गर्दाखेरि त्यहाँको स्थानीय तहमा कसरी काम हुँदैछ र अरूतर्फ पहिलो चरणको खोप अभियान कसरी सम्पन्न भयो यो विषयमा रहेर कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर तपाईँमा आज कुराकानी गऱ्यौँ। एउटा विषयवस्तु सप्तरीतर्फ थियो भने अर्को विषयवस्तु रूपन्देहीसँग सम्बन्धित थियो। आजको लागि कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर जिज्ञासा, गुनासा र समस्या पठाउन चाहनुहुन्छ भने यी माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्न सक्ने माध्यमहरू यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, आजका लागि कार्यक्रमको लागि छुट्याएको समय सकिसकेको छ भनौँ। अन्त्यमा एउटा थोरै जानकारी दिन चाहन्छु। मेलम्ची खानेपानी विकास समितिले जुन काठमाडौँ उपत्यकामा पानी अब परीक्षणको लागि आइरहेको छ, त्यो परीक्षणको लागि पानी आउँदै गर्दा बागमती नदीमा पानीको सतह बढ्न सक्ने भएकाले सजग रहनको लागि आग्रह गरेको छ। जो बागमती नदीको छेउछाउमा हुनुहुन्छ उहाँहरूले अलिकति सजगता अपनाउनु होला। यो आग्रहसँगै आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।